वर्षको लागि पार्टी एकताका गफ गरिँदैछ। जहिले आजको राजनीतिलाई यो अवस्थामा पुर्याउने पात्रहरूले यो राजनीतिको मेन स्ट्रिमबाट बाहिर हुन्छ, पार्टी एकताको शर्तमा छोड्छन्, त्यति बेला मात्रै पार्टी एकता हुन्छ। अखिल फोर्सको निर्माण गर्दै गर्दा धेरै मान्छेहरूले यसले हामीले कतै बलपूर्वकको केही गर्दैछौँ कि अथवा हामी केही तयारीको गर्दैछौँ कि मान्छेलाई यही परिरहेको छ। हामीले बलपूर्वक केही गर्दैछौँ। विश्वविद्यालयहरू सिर्जनाका सम्भाव निर्माण गर्ने थलो भएको कारणले विश्वविद्यालयमा हुने मान्छेहरूले वैचारिक हिसाबले पनि गलत विचारको प्रतिरोध गर्ने एउटा सङ्गठित सङ्गठन र त्यसको संरचना चाहिन्छ। त्यही कारणले अनेरा समूहले धेरै पहिलेदेखि खास गरी मिसनको राजनीतिक आन्दोलन 2046 सालको प्रजातान्त्रिक आन्दोलन प्रजातन्त्रको पुनर्प्राप्तिपछि नयाँ ढङ्गले अनेरा समूहलाई पुनर्गठित पुनर्जागृत र एउटा इङ्गेजमेन्ट गर्ने सन्दर्भमा त्यो बेलै भनेको एउटा विषय थियो कि विद्यार्थी आन्दोलनलाई रचनात्मक क्रियाशीलताको आन्दोलनको माध्यमबाट क्रियाशील गराउनुपर्छ भनेर। त्यही कारणले हामीले अहिले यो फोर्स भन्दैन, यो कुनै काउन्टर फोर्स होइन, यो एउटा सङ्गठन हो र यसले राजनीतिक वैचारिक काम गर्नुपर्छ भनेर थुप्रै एउटा कार्यभारमध्ये एउटा कार्यभार पुरा गर्ने रचनात्मक क्रियाशीलताको आन्दोलनलाई अगाडि बढाउनको लागि, शैक्षिक जागरणको आन्दोलनलाई अगाडि बढाउनको लागि र यसले अनेरा समूहले आफूले निर्दिष्ट गरेका उद्देश्यलाई प्राप्त गर्नको लागि बनाइने एउटा विभागको हिसाबले काम गरिरहेको। केही समय अगाडि यो विभागको रूपमा पनि थियो, तर बिस्तारै समय बित्दै जाँदा कतिपय विभागहरू क्रियाशील हुने र नहुने मूलतः यो पछिल्ला 7 वर्षमा नेकपा एमाले र अनेरा समूह सहित एमालेका सबै जनसङ्गठनहरू पार्टीसहित एउटा औपचारिकतामा संयन्त्र कब्जा गर्ने आवश्यक बेला यसले निर्णय गरेर आफ्नो पक्षमा केही काम गर्ने मान्छेहरूका लागि मात्रै यो परिचालित छ। मूलतः यसले पार्टीले पनि र यो जनसङ्गठनहरूले पनि आफ्नो भूमिका र दायित्वबाट यी बिस्तारै च्युत भइरहेका थिए। अहिले समय यसरी बदलियो, हाम्रो पार्टी र पार्टीका कतिपय मान्छेहरू र ती जनसङ्गठनहरू जसले दबाव र जागरणको भूमिका निर्वाह गर्न पर्ने थिए, दबाव र जागरणको भूमिका निर्वाह गर्ने सङ्गठन र त्यसको नेतृत्व सबैभन्दा धेरै सत्ताको ताबेदारी गर्ने हिसाबले निस्के। जब सत्ताको ताबेदारी गरिन्छ, बादशाह नाङ्गैछन् भन्न सक्दैन, त्यति बेला बादशाह त ढल्छन्, ताबेदारी गर्नेहरू पनि बाँच्दैन। त्यसको विकल्पमा अरू शक्ति खडा हुन्छ। त्यही कारणले गर्दा यो 7 वर्षमा कति गतिविधि भयो मलाई थाहा छैन। हामी केन्द्रीय कमिटीमा आएको पनि 7 वर्ष भयो। सङ्ख्याको हिसाबले कहिले 10औं कहिले 13औं बैठक बिहान साँझ राखेर अहिले पुर्याउँदै हुनुहुन्छ हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीले। तर 2टाभन्दा धेरै बैठक भएको पनि मलाई सम्झना छैन। त्यसकारण मूलतः यो सरकारी संयन्त्रकारी पार्टी बनेको थियो र यसले बादशाहलाई अन्तता बनायो नै, त्यसको परिपरिको जमातलाई पनि एक प्रकारको बहुलक्षी हुल्लाबाजमा परिणत गर्यो। त्यसैको परिणाम आफ्नै जिन्दगीमा आफ्नै मेहनतले प्राप्त गरेको 2/3 सरकार, उसका नीति कार्यक्रम र बजेट पास हुँदा प्राप्त गरेको 70% समर्थन। त्यसै गरी अब करिब 3-4 वटा चुनावमा नेपाल वामपन्थमय भयो। यहाँ उठाइएको रातो झन्डा अब जबरजस्त गाडी हो भन्ने मनोविज्ञान बोकेर मान्छेहरूले आफ्नो काममा लागेका थिए। तर जब लोकतन्त्रमा कम्युनिस्ट आन्दोलनमा यहाँ धेरै मान्छे
कम्युनिस्ट आन्दोलन र लोकतन्त्रलाई एकअर्काको विरोधी हिसाबले यसलाई व्याख्या गर्ने गर्छन्। तर म जुन विचारधारामा विश्वास गर्छु त्यहाँ जुन सङ्गठनात्मक सिद्धान्तलाई हामीले अवलम्बन गरेका छौँ सबैभन्दा उन्नत लोकतन्त्रको अभ्यास हुने व्यवस्था हो यो जनवादी केन्द्रीयता भनेको। तर यी सबै चिजहरूलाई एकातिर थन्काएर एकजना मान्छेको मनोमालिन्यले राज्य यन्त्र मात्रै होइन, पार्टी मात्रै होइन, सबै चिजलाई कब्जा गर्दै गर्दै जाँदा पटक पटक सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरू च्यातचुत हुने, संविधान र प्रणालीमाथि नै खतरा हुने जुन अवस्था सिर्जना भयो, यसैको परिणाम आज हामी नयाँ ढङ्गले फेरि एकपटक दुःख गर्न बीच सडकमा उभिएका छौँ। यहाँ धेरै मान्छेलाई कन्फ्युजन पनि छ कि अब के हुन्छ भनेर। हामी प्रत्येक मान्छेले मिनेट मिनेटका घन्टा घन्टाका अपडेटहरू खोजिरहेका हुन्छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, राजनीतिमा तपाईँ एउटा दृष्टिकोण राख्नुहुन्छ, एउटा विचार राख्नुहुन्छ भने त्यसप्रतिका समान धारणा नहुँदासम्म मान्छेहरू सँगै हिँड्न सकिने अवस्था चाहिँ बन्दैन। आज सबैभन्दा धेरै मान्छेहरूले गर्ने प्रश्न हो, नेकपा एमाले एक हुन्छ कि हुँदैन? यो प्रश्न सोध्नुभन्दा अगाडि 2/3 नजिकको बहुमतको सरकार आज 83 जना पार्लिमेन्टमा उपस्थित हुने अवस्था किन भयो? लोकप्रिय कम्युनिस्ट आन्दोलन धराशायी किन भयो? एउटा निर्विकल्प शक्तिको हिसाबले उदीयमान भएको कम्युनिस्ट आन्दोलनको विघटन किन भयो? यसको जवाब खोज्ने सन्दर्भमा त्यसमा सक्रिय भएका पात्रहरू र ती पात्रका बारेमा गरिने विश्लेषण बिना हामीले गाला जोडाएर मात्रै पार्टी एकता हुन्छ कि हुँदैन? आज कतिजना मान्छेले वार्ता गर्दैछन्, यो कुरा महत्त्वपूर्ण कुरा होइन। आज एजेन्डामा कसले कुरा गर्दैछ विषय यो महत्त्वपूर्ण हो। त्यसकारण वार्ता समितिमा कुन दर्जाका मान्छेहरूले वार्ता गर्दैछन् सवाल यो महत्त्वपूर्ण होइन। आजको यो विचारमा सैद्धान्तिक, राजनीतिक, नैतिक हिसाबले को खडा भएको छ विचार यो महत्त्वपूर्ण हो साथी हो। त्यसकारण पार्टी एकता हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ हामीले पनि तथ्यहरूलाई विश्लेषण गरेर भन्न सक्छौँ कि कुन अवस्थामा पार्टी एकता होला। के 2/3 सरकार गिराउने कुरा हामीले विश्वासको मत नहालेको कारणले हो, अथवा के तत्कालीन प्रधानमन्त्रीलाई घेराबन्दी गरेर काम नदिएकै कारणले उहाँ चाहिँ बालुवाटारबाट बालकोटको बालकनीमा पुग्नु भएको हो, अथवा कसैले केही लेख्दैमा भएको हो यो? के यसका पछाडिका केही वस्तुगत कारणहरू छन्? अनि राष्ट्रसङ्घमा सङ्गठित साथीहरू, यहाँ नेता साथीहरूको पङ्क्ति छ, हामीले ऐतिहासिक भौतिकवादको गफ गर्छौँ, द्वन्द्वात्मक भौतिकवादको गफ गर्छौँ, खुब धेरै क्लासहरू चलाइएको छ। द्वन्द्वात्मक भौतिकवादका 3वटा नियम छन्। त्यसले भन्छ कि कुनै पनि वस्तुको उद्भव, विकास र विनाश त्यसको अन्तर्निहित कारणले हुन्छ, बाहिरी कुरा त सहयोगी मात्रै हो। मलाई त्यति बेला दर्शनशास्त्र पढाउने गुरुहरूले दिएको र सधैँभरि सम्झिने एउटा उदाहरण छ। तपाईँ भन्नुहोस् कि एउटा अन्डालाई केही समयभित्र खास तापक्रममा राख्यो भने त्यसबाट अन्डा निस्किन्छ। तर एउटा अन्डाको साइजको ढुङ्गालाई त्यति नै तापक्रममा राख्दा किन चल्ला निस्किँदैन? यदि समय र तापक्रमले चल्ला निस्किने हो भने अन्डाबाट मात्रै होइन ढुङ्गाबाट पनि निस्किनु पर्थ्यो। किन निस्किँदैन भन्दा अन्डामा मात्रै चल्ला निस्किने तत्त्व हुन्छ, ढुङ्गामा हुँदैन, त्यही कारणले निस्किँदैन हो। यसै गरी तत्कालीन प्रधानमन्त्रीलाई आज यो अवस्थामा पुर्याउनको लागि कसैले विरोध गरे भन्ने कुरा यो बाह्य कुरा हो। उहाँको वास्तविक र अन्तर्निहित कारण उहाँले जुन स्वेच्छाचारी निरङ्कुश कदमले जुन संविधान र व्यवस्थामाथि
समाजले उहाँलाई बालकोटबाट बालुवाटारबाट बालकोटको बारदलीमा पुर्याउनु अनिवार्य थियो र पुर्यायो। समय त्यहीमा त्यही थियो, तथ्य त्यही थियो, यथार्थ त्यही थियो। त्यसकारण यो यथार्थभन्दा पर गएर आज वार्ता समितिमा हुने साथीहरूले आज मिलाउने, भोलि मिलाउने, टुनाइट मिलाउने पार्टी भन्दै हुनुहुन्छ। 10 बुँदे 4 बुँदेका थुप्रै कुराहरू र प्रस्तावहरू हामीले मिडियामा देखिरहेका छौँ। यी थुप्रै बुँदा र पावर सेयरिङको कुराभन्दा अगाडि कम्युनिस्ट आन्दोलनको विसर्जन कसले गर्यो, यो कुराको सैद्धान्तिक उत्तर एकै ठाउँ हामी उभिनुपर्छ कि पर्दैन। आज हामी पार्टी एकता त गरौँला। केपी कमरेडको अध्यक्षतामा बसेको केन्द्रीय कमिटीको सदस्य भइरहँदा मैले यो कम्युनिस्ट आन्दोलनको धराशायी गर्ने, समाप्त गर्ने प्रमुख पात्र पार्टी अध्यक्ष तपाईँ हो भन्दै गर्दा उहाँले आत्मआलोचित भएर त्यो पार्टीको अध्यक्षबाट राजीनामा दिने चेष्टा गर्नुहुन्छ कि गर्नुहुन्न? यदि त्यो गर्नुहुन्न भने हामी यसो भन्ने मान्छेहरू उहाँको सदस्य बन्छौँ कि बन्दैनौँ? 77 को पुसको 5 गते र अस्ति 78 को जेठमा दुई पटक विघटन गरेको संसद हामी प्रतिगमन भनिरहेका छौँ। उहाँहरू जनादेश प्राप्त गर्ने भनेर जाँदै हुनुहुन्छ। यो प्रतिगमन हो कि जनादेश प्राप्त गर्न गएको? हामी एउटै पार्टीमा हुने हो भने यसका प्रति एउटै धारणा हुनुपर्छ कि पर्दैन? यदि प्रतिगमन हो भने प्रतिगमनकारीलाई शिरमा राखेर हामी त्यही पार्टीमा बस्न सक्छौँ कि सक्दैनौँ? यदि यो प्रतिगमन होइन भने, यो प्रतिगमन हो भनेर हामी संसदमा विद्रोह गरेर अदालतसम्म पुग्नेहरू त्यो पार्टीको सदस्य हुन्छौँ कि हुँदैनौँ? यो कुन चाहिँ स्वार्थको लागि पार्टी एकताका गफ गरिँदैछ? त्यसकारण यिनी विषयको हिसाब किताब बिना, सैद्धान्तिक विश्लेषण बिना, त्यसको आधार बिना अनि फलाना चिलाना कमरेडहरू त्यता लाग्नुभयो अनि पार्टी एकता हुने भन्ने कुरा यति सहज होला र? यसो भन्दै गर्दा म पार्टी एकता विरोधी होइन, म पार्टी एकता चाहने मान्छे हो। यही वार्तामा बसेर आज पार्टी एकताको धेरै ठुलो वकालत गर्ने मित्रहरूले एक्लै पार्टी गठनको प्रक्रिया बनाउँदै गर्दा, पार्टी दर्ता गर्दै गर्दा यसो गर्न हुन्न भनेर त्यहाँ सामेल नहुने मान्छेहरू पनि हौँ हामी। आज परिस्थितिमा के फेरबदल आयो, राजनीतिक विश्लेषणमा के फेरबदल आयो, जसको कारणले उहाँहरूको पोजिसन बदलियो, जसको कारणले उहाँहरूले हामीलाई गलत साबित गर्न खोज्दै हुनुहुन्छ, आफ्नो राजनीतिबाट उहाँ पछाडि हट्दै हुनुहुन्छ। यसको जवाफ दिनु पर्दैन हो? यो जवाफ अब 10 बुँदेले दिँदैन। यसको जवाफ दुईटा अध्यक्ष बनाएर पनि दिँदैन। यसको जवाफ खोज्नको लागि अगाडि जाउँ हामी। आफ्नो ढङ्गले चलेका दुईटा कम्युनिस्ट पार्टीहरूको एकता किन भयो अनि एकता किन भङ्ग गरियो? हामी आफ्नै पार्टीमा फर्किन्छौँ भन्दा हामी आउने बाटो किन बन्द गरियो? आफ्नै सरकारको विश्वासको मत लिने प्रयास किन गरिएन? पटक पटक संसद विघटन किन गरियो? यो के दुईजनाको नेताहरूको जुङ्गाको लडाइँ हो साथी हो? दुईजना नेताहरूको जुङ्गाको लडाइँ हो भन्ने ठान्नुहुन्छ भने यो अभियानमा तपाईँ सामेलै नहुनुहोस्। म त भन्छु यो दुईजना नेताको जुङ्गाको लडाइँ होइन। यहाँभित्र गम्भीर राजनीतिक विचलन छ, देशद्रोह छ, राष्ट्रघात छ र बिचौलियालाई पोषित पालित गरेर यो मुलुकको सार्वभौमिकता र नेपालको लोकतान्त्रिक गणतन्त्रमाथि नै नियमित नजान्दिलो ढङ्गले प्रहार गर्न खोजिँदैछ। हेर्नुहोस्, पछौरीले छोपिएका बिरालाहरू कसरी एकपछि अर्को म्याउ गर्दैछन्। अब यहाँबाट देखिँदैछ
क्रान्ति गर्ने, 17 सालमा खोसाउने, 30 वर्ष लड्ने, 46 सालमा फेरि क्रान्ति गर्ने, 59 असोजसम्म आउँदा त्यो पनि खोस्ने, फेरि लड्यो, फेरि व्यवस्था ल्यायो। अनि हिजो त राजा नै यो लोकतन्त्रका बाधक थिए भनियो। आज जनताका प्रतिनिधिलाई राज्य सत्ताको सबैभन्दा शिरमा राख्दै गर्दा तिनै मान्छेहरूले स्वेच्छाचारी निरङ्कुश संविधान विरोधी कदम चाल्दै गर्दा के अब पुस्तौं पुस्तासम्म हामी लोकतन्त्रको आलाप मात्रै गर्ने हो कि हामीले आजैबाट समात्ने हो? मलाई सम्झना छ 62-63 सालको ऐतिहासिक जनआन्दोलनका सुरुका दिनहरूमा केही दर्जन साथीहरू, केही 100 साथीहरू हातमा मसाल बोकेर निस्किँदै गर्दा धेरै मान्छेलाई विश्वास थिएन राजालाई ढलाउन सकिन्छ भनेर। हामीले साथीहरूलाई भन्यौं विश्वविद्यालयका कक्षा कोठा छोड्नुस्, लाइब्रेरी र प्रयोगशालाबाट बाहिर निस्किनुस्, पुस्तौं पुस्ता लोकतन्त्रको लागि लड्ने परिपाटीको अन्त्य गर्न, कहिल्यै नखोसिने लोकतन्त्रको सुनिश्चित गर्न अब एकपटक निर्णायक लडाईँ लडौँ। हामीले विद्यार्थी साथीहरूलाई गरेको आह्वान यही थियो, आम जनसमुदायले गरेको आह्वान यही थियो। त्यसैको आधारमा हामी लड्यौँ, व्यवस्था परिवर्तन पनि गर्यौँ, गणतन्त्र पनि ल्यायौँ, संविधान बनायौँ। संविधानमा पछिल्ला व्यवस्थाका सबैभन्दा ठुला उपलब्धि भनेर हामीले नेपालमा लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशीकरण र संघीयता संविधानका 4वटा महत्त्वपूर्ण पिलरको रूपमा छन् भनेर हामीले सगर्व भन्दैछौँ। आज यो व्यवस्थामाथि राज्य सत्ता र संयन्त्र कब्जा गरेर पटक पटक प्रहार गरेर उही ठाउँमा पुग्दैछौँ भने अब मैले म पछिको पुस्तालाई कहिल्यै नखसिने लोकतन्त्रको सुनिश्चित हुन्छ भनेर गरेको बाचाबाट हामी कसरी ब्याग्न सक्छौँ? त्यसकारण कहिल्यै नखसिने लोकतन्त्र जोगाउनको लागि फेरि अन्तिम र निर्णायक बेलामा अब एउटा क्रान्तिकारी पार्टी बनाउने ठाउँमा आयौँ। पार्टी अर्कै नामको बन्छ या नेकपा एमाले नै बन्छ, तपाईँ त्यसका पछाडि नजानुस्। हामीले बोकेको राजनीति, हामी उभिएको धरती सबैभन्दा प्रगतिशील हुनुपर्छ। हामी उभिएको धरती, हामीले बोकेको विचार, हामी संलग्न भएको पार्टी, हामीले उठाएको झन्डाले देशभक्तिको झन्डा बोक्नुपर्छ, जनजीविकाको झन्डा बोक्नुपर्छ, राष्ट्रियताको झन्डा बोक्नुपर्छ र समाजका तमाम विकृतिको विरुद्ध विद्रोह गरेको झन्डा पनि बोक्नुपर्छ साथी हो। त्यही कारणले हामी यो ठाउँमा छौँ। त्यसैले हामी यहाँ 2-4 दिन केही कतै हुल्लस गर्नको लागि बनाउँदै गरेको होइन हो कि फोर्स। यो नर्सरी हो। फोर्स भन्नाले यो अलिकति सङ्गठित हुन्छ। सङ्गठित मान्छेहरूलाई एकैपटक राजनीतिक र वैचारिक हिसाबले प्रशिक्षित गर्ने, स्वयं प्रगतिशील जनसमुदाय र मान्छे निर्माण गर्ने प्रक्रिया पनि हो यो हजारौं। त्यही कारणले यो प्रक्रियामा तपाईँ हुनुहुन्छ। यो प्रक्रियामा निर्भयतापूर्वक लागौँ। कुनै बेला त्यस्तो समय त गुजारेर आयौँ, अब हाम्रो अगाडि प्रतिकूलतालाई परास्त गरेका छौँ, नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। त्यसकारण हाम्रो आजको प्राइम जिम्मेवारी भनेको हामीले उपलब्धि, हामीले प्राप्त गरेको उपलब्धि, हामीले ल्याएको व्यवस्थाको रक्षा, त्यसको रक्षा भनेको नेपालको संविधानको रक्षा गर्नु हो। नेपालको संविधानको रक्षा गर्नु भनेको नेपालको संविधानले निर्दिष्ट गरेका राजकीय मामिला, राजनीतिका मामिलाहरूलाई हामीले चुस्त दुरुस्त राख्नु हो। र यो प्रक्रियाका लागि हामीले कतिपयले भन्ने गरेका कोट अनकोट पार्टी अनुशासनका बार बन्देज भत्काएर हिँडेका छौँ। र जब अन्याय र अत्याचार हुन्छ त्यसले सीमा नाप्छ। प्रत्येक नागरिकलाई विद्रोहको अधिकार सुरक्षित हुन्छ। मैले जहिले नौजवान साथीहरूलाई भन्ने गरेको छु, समयमा अन्यायका
पार्टीका विरुद्ध गरेको विद्रोहले जहिले पनि ढिलो चाँडो वैधता प्राप्त गर्छ साथी हो। मैले फेरि एकपटक यही तपाईलाई हामीले प्रमाणित गरेर देखाएँ। आज हामीले गरेको विद्रोहले वैधता प्राप्त गरेको छ। हामीमाथि कसैले औँला बढाउन सक्ने अवस्था छैन। जब यस्तो अवस्था छ भने तपाईहरु किन आत्तिने, हामी किन आत्तिने? पार्टी एकता हुन्छ, कहिले हुन्छ? जहिले आजको राजनीतिलाई यो अवस्थामा पुर्याउने पात्रहरूले यो राजनीतिको मेन स्ट्रिमबाट बाहिर हुन्छ, पार्टी एकताको शर्तमा छोड्छन्, त्यति बेला मात्रै पार्टी एकता हुन्छ। म सम्झिन्छु प्रतिगमन भनेर हामीले यो विगत 5-7 महिनादेखि जे गरिरहेका छौं, कयौं व्यक्तिगत हिसाबले सबै साथीहरूका ले संग्रह गरेका आर्काइभहरूमा हाम्रा भनाइहरू छन्। अब भोलिपल्ट मिडियामा छन्, भोलिपल्ट प्रतिगमनकारीले काम सामान्य प्रायश्चित नगरिकन प्रतिगमनकारीको अध्यक्षतामा कुममा कुम जोडाएर हामी बस्दैमा कम्युनिस्ट आन्दोलनको सुदृढीकरण हुन्छ। चुनावमा मान्छेले भोट हाल्छन्, विश्वास गर्छन्। राजनीति भनेको यस्तै चिज हो, भन्ने एउटा गर्ने अर्को हो। भन्ने कुरा यदि स्थापित गर्ने हो भने त्यसो पनि गरौँ, तर मलाई यस्तो लाग्दैन राजनीति भनेको खास वस्तुगत अवस्थामा, खास राजनीतिक घटनाक्रममा तिनका प्रति गरिएका सैद्धान्तिक विश्लेषण र त्यो विश्लेषणको आधारमा सच्चाइको ठाउँ नहुँदासम्म राजनीतिमा फर्किने ठाउँ चाहिँ हुँदैन। हामी त बजारमा धेरै पात्रहरू देख्छौँ, कोहीले पल्लो छोरमा पुगेका, कोहीले अल्लो छोरमा पुगेका, कोहीले एउटा पार्टीमा बस्नै सकिँदैन भनेका, कोहीले एउटा यही पार्टी नभई बाँच्नै सकिँदैन भन्ने पात्रहरू पनि देखिन्छन्। तर राजनीतिमा यी पात्र कति निर्णायक हुन्। अनि युवा पुस्ताले नेतृत्वमा हस्तक्षेप गर्नु पर्यो, पुस्तान्तरण गर्नु पर्यो भनेर भनिरहेको बेला यस्ता राजनीतिक हिसाबले स्खलित भइरहेका पात्रहरूलाई किनारा लगाएर नेतृत्व दिने बेलामा तपाईहरुले किन हिम्मत नगर्ने साथी हो? अब त्यही खान मान्छेहरूलाई हेरेर बस्ने। 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा कमरेड पुष्पलालको उमेर कति थियो? 44 सालमा महासचिव बन्दै गर्दा कमरेड मदन भण्डारीको उमेर कति थियो? यही अहिलेका नेताहरूको पंक्ति 2051 सालमा सबैभन्दा लोकप्रिय पार्टीको सरकारको नेतृत्व गर्दै गर्दा उहाँहरू कति वर्षका हुनुहुन्थ्यो? 40 को दशक 40 वर्ष उमेर समूहका हुनुहुन्थ्यो। अनि हामीले आफ्नो सामर्थ्य हामीले बिर्सिने। हामी त विद्यार्थी नै 40 हुन लागिसक्यो। हामीलाई केटाकेटी यसो भने त हाम्रो जवानी त 90 वर्षमा पनि आउँदैन साथी। जुन बेला हामी बाँचेका हुने छैनौँ, अहिले केटाकेटी 90 वर्षतिर जवानी, हाम्रा कुरा ढुङ्गामा लेखेर छोड्ने हो कि हामी बाँचेको समाजमा आजै गर्ने हो? आजै गर्ने हो भने यस्तो खाली ठाउँमा बोकौं विद्रोहको झण्डा। पार्टी निर्माण चाहिँ मुद्दाले हुन्छ, अनुहारले हुँदैन। पुष्पलाल पछाडि पुष्पलालको अनुहारले मात्रै पार्टी भएको भए पार्टी बन्ने थिएन। केशवचन्द्र रायमाझीको अनुहारले पार्टी बन्ने भए त्यही पार्टी बन्थ्यो, यो पार्टी बन्ने थिएन। अनुहारले होइन, क्रियाशीलताले, विचारले, दृष्टिकोणले, समर्पणले, राजनीतिक नैतिकताले, मूल्यले पार्टी बन्छ। सँगसँगै मुद्दा चाहिन्छ। समाजको समस्यासँग आफूलाई एकाकार गर्यो भने पार्टी हुन्छ। यी सबै कुरा नगर्नु। हाम्रो साथीहरू बडो आशावादी हुनुहुन्छ। आज टुनाई प्राप्त गरेर एकता टुङ्गाऊ,
सक्ने अराजनीतिक मान्छेहरूसँग त्यस्तै मान्छेको झुन्ड बनाएर पार्टी बन्दैन। त्यही कारण हामी त्यति नालायक छैनौँ एमाले बनाइहाल्ने भनेर। आज पनि एमाले हो हामी, तर यो एमाले एकीकरणको लागि गल्ती गर्नेहरूले माफी मागेर आज भएको पदबाट स्टेप डाउन गर्नै पर्छ। कसले गर्ने जे गरेर पनि अनि एकता मानिदिनु पर्ने। दुईटा अध्यक्ष भनेको कमरेड माधव नेपाललाई डिफेन्ड गर्नको लागि ल्याइएको, माधव नेपाल पदहरू फेरि भन्नको लागि ल्याइएको। म विनम्रतापूर्वक आग्रह गर्छु, 9औं राष्ट्रिय महाधिवेशनको विधानलाई क्रियाशील बनाउनुस्। यहाँ दुईटा अध्यक्षको व्यवस्था छैन विधानमा। पार्टीलाई लोकतान्त्रिक ढङ्गले चलाउनुस्, विधि सम्मत चलाउनुस्। महाधिवेशनमा खोबी चुनाव हारेका मान्छेहरूलाई भर्ती गरेर होइन, महाधिवेशनमा निर्वाचित भएका केन्द्रीय कमिटीका सदस्यहरूलाई राखेर कमिटी चलाउनुस्। तपाईसँग प्रतिस्पर्धा गर्न तयार छ। महाधिवेशनको प्रतिनिधि बन्ने औकात नभएका, हाम्रो पार्टीको महाधिवेशनमा प्रतिनिधि हुन 5 वर्ष पार्टी सदस्य भएको हुनु पर्थ्यो। त्यो नभएका मान्छेहरूलाई भर्ती गरेर बहुमत पुर्याएर यो कर्म गर्ने मान्छे सँगै राखेर पार्टी एकता होला। त्यसकारण यता होला कि नहोला मलाई शङ्का छ। त्यसैले यो बाटोतिर कति जान सकिएला। साथीहरूले प्रयास गरिरहनु भएको छ। मेरो सिनियर नेताहरूलाई म सम्मानै गर्न चाहन्छु, तपाईहरुले प्रयास जारी राख्नुस्। तर हामी विश्वविद्यालयका प्रत्येक कोठामा सबै शैक्षिक प्रतिष्ठानमा अनेरासरी पुग्नेछ। प्रत्येक नगरपालिका गाउँपालिकाका वडाका बुथमा हाम्रो पार्टी र युवा सङ्घ महिला सङ्घ पुग्नेछ। हामीले समानान्तर ढङ्गले गतिविधि गर्नेछौँ। जब ओली कमरेड गतिविधि विहीन हामीले गतिविधि तीव्र बनाउनेछौँ, हाम्रो शक्ति र हामीले उठाएको झन्डा शक्तिशाली हुनेछ। त्यसपछि उहाँहरूलाई हाम्रो पार्टीमा भित्राउनु। सबै साथीहरूलाई हाम्रो पार्टीमा स्वागत गरौँला। त्यतिन्जेल हामीले निर्धक्कतापूर्वक हामीले चैत्र 3-4 गते गरेको राष्ट्रिय भेडाको म्यान्डेट अनुसारका हाम्रा कमिटीहरूलाई क्रियाशील बनाउँ, सक्रियतापूर्वक लागौँ। युवा सङ्घ, अनेवा सङ्घ लगायतका पार्टीका अरू शुभेच्छुक सङ्गठनहरूले सामाजिक अभियानमा जनतासँग कोभिडमा महामारीमा विभिन्न काममा लागौँ। अनेराश्रमी विद्यार्थी साथीहरूको बिचमा रहोस्। कक्षा कक्षादेखि विश्वविद्यालयसम्म हामीले स्वस्थ वैचारिक बस सञ्चालन गरौँ। यसैले हाम्रो राजनीतिलाई सही मार्गमा डोराउँछ, हामीलाई सही बाटोमा लान्छ र गलत पात्र र प्रवृत्तिहरूलाई पराजित पनि हामीले त्यहीँनिर गर्नेछौँ। यो बाटोबाट लागौँ साथी हो, किनभने हामीले हाम्रो सामर्थ्य थाहा पाएनौँ। मृगले आफ्नो नाभिमा भएको कस्तुरीले थाहा नपाए जस्तो बास्ना सुन्दै अन्त नजाउँ। हामीसँगै छ कस्तुरी, यसको सुगन्ध आफै थाहा पाएर यसको मूल्य थाहा पाएर हामीले काम गरौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो कुनै काउन्टर फोर्स होइन। यो रचनात्मक क्रियाशीलताको आन्दोलनलाई प्रभावशाली ढङ्गले सञ्चालन गर्नको लागि अनि अखिलले जे प्रयास गर्नुभएको छ, यो प्रयासका लागि म शुभकामना दिन्छु। तपाईँ प्रत्येक विद्यार्थी साथीहरूको स्पन्दन भएर अगाडि बढ्नुहोस्। किनभने पहिला पनि हामीले रचनात्मक क्रियाकलाप विभाग भनेरै नाम राखेका थियौँ। यो काम तपाईँहरूको मार्फतबाट होस्। योबाट तपाईँहरूलाई अझै ऊर्जा दिनुहोस्।